नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। औषधि व्यवस्था विभागले सिनोभ्याकको कोरोना खोपलाई आपतकालीन प्रयोगको अनुमति। उक्त खोप आयातका लागि बायोमेट्रिक प्रणालीले आवेदन दिएको विज्ञप्तिमा उल्लेख। मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको सामना गर्न तयारी अवस्थामा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। विपदबाट तुरुन्त उद्धार लगायत आवश्यक स्वास्थ्य सामग्री तयारी अवस्थामा। रासायनिक मलको अभाव नभएको कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालको दावी। कृषकको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन कृषि सामग्री कम्पनी लिमिटेडलाई निर्देशन। सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारका लागि 20% बेड छुट्याउन अस्पतालहरूलाई निर्देशन। अब तेस्रो चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने स्वास्थ्य मन्त्रालयको आकलन। कोरोनाको कारण ठिलठिलो भएको होटल व्यवसाय फस्काउने नपाई पुनः अस्तव्यस्त। घर भाडामा लिएर होटल सञ्चालन गरेका व्यवसायीलाई झनै मार परेको व्यवसायीको गुनासो। होटल व्यवसायी संकटमा। बिजनेस टुडेको सुरुमा सिनोभ्याकको कोरोना खोपलाई औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगको अनुमति दिएको सम्बन्धी समाचार। सिनोभ्याकको कोरोना खोपलाई औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगको अनुमति दिएको छ। शुक्रबार विभागले विज्ञप्ति जारी गर्दै चिनिया औषधि निर्माता कम्पनी सिनोभ्याकले उत्पादन गरेको कोरोना भ्याक नामको कोरोना खोपलाई आपतकालीन अनुमति दिएको उल्लेख छ। उक्त खोप आयातका लागि बायोमेट्रिक्स प्रणालीले आवेदन दिएको विज्ञप्तिमा उल्लेख छ। विभागले यसअघि चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति प्रदान गरिसकेको छ। डब्ल्युएचओले उक्त खोप 18 वर्ष र त्यसभन्दा माथिका उमेर समूहलाई लगाउन सिफारिस गरेको छ। 2-4 हप्ताको बीचमा उक्त खोपको 2 मात्रा लगाउनु पर्नेछ। कोरोना भ्याक खोप लगाएका 51%मा संक्रमण हुन नदिने र 100%लाई अस्पताल भर्ना हुने अवस्थाबाट रोकेको बताइएको छ। यो खोप डब्ल्युएचओबाट अनुमति पाउने दोस्रो चिनिया कोरोना खोप रहेको छ। स्वास्थ्य मन्त्रालयले मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको सामना गर्न तयारी अवस्थामा रहेको जनाएको छ। विपत्तिको बेलामा आइपर्ने विभिन्न स्वास्थ्य समस्याको उपचार गर्न स्वास्थ्य मन्त्रालय तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। वर्षायाममा डेंगू, मलेरिया, झाडापखाला, ज्वरो लगायतको स्वास्थ्य समस्या आउने भन्दै उहाँले ती समस्या समाधानका निम्ति स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको बताउनुभयो। विपदबाट तुरन्त उद्धार गर्नका लागि प्रत्येक स्थानीय तहमा ऱ्यापिङ रेस्पोन्स टिम गठन गर्नका लागि स्वास्थ्य कर्मीलाई तालिम दिएर राखिएको पनि उहाँले जानकारी दिनुभयो। अहिले हामी मुख्य रूपमा COVID-19 महामारीमै बढी ध्यान दिइरहेका छौँ, त्यो स्पष्ट छ, यहाँहरू सबैले बुझ्न सक्नुहुन्छ र अहिलेको तत्कालको आवश्यकता यो पनि हो। तर सँगसँगै हाम्रो देशमा हामी अन्य महामारीबाट पनि प्रोन छौँ, भइरहेका छौँ। वर्षाको याममा विशेष गरी डेङ्गु रोगको प्रकोप बढ्छ, मलेरिया बढी हुन्छ, त्यसपछि झाडा पखालाहरू पनि बढी हुन्छन्, पानीका स्रोतहरू धमिलिन्छन्। यी हाम्रोमा सधैँ भइराख्ने कुरा हो। त्यो बाहेक बाढी, विशेष गरी तराई क्षेत्रमा बाढी र पहाडी क्षेत्रमा चाहिँ पहिरो पनि जाने गर्छ। यसले गर्दा यी चिजहरूको लागि हामीले गर्ने भनेको प्रत्येक स्थानीय तहमा ऱ्यापिड रेस्पोन्स टिम भन्छ, त्यो कसरी गठन गर्ने भनेर स्वास्थ्य कर्मीहरूलाई, स्वास्थ्यका कार्यालयहरूलाई तालिम दिएर जनशक्ति तयार अवस्थामा राखिएको छ, विशेष गरी द्रुत प्रतिकारका लागि त्यो सधैँ आवश्यक हुन्छ। प्रवक्ता पौडेलले आवश्यक स्वास्थ्य सामग्री तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले स्थानीय तह तथा प्रदेशले केन्द्र सरकारसँग माग गरेको खण्डमा केन्द्रमा पनि ऱ्यापिड रेस्पोन्स टिम बनाइसकेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले मलको अभाव नभएको दावी गर्नुभएको छ। शुक्रबार कृषि सामग्री कम्पनी लिमिटेडमा रासायनिक मलको अवस्थाको बारेमा अनुगमन गरेपछि मन्त्री अर्यालले खेती लगाउने प्रयोजनको निम्ति मलको अभाव नभएको दावी गर्नुभएको हो। मल पर्याप्त रहे पनि वितरणमा देखिएको समस्यालाई पनि छिटोभन्दा छिटो समाधान गरिने उहाँले बताउनुभयो।
हाम्रो तथ्यले हाम्रो प्रमाणले के बताउँछ भने आजका दिनमा पनि हाम्रो खेतीबाली लगाउन सम्मको निम्ति मल पर्याप्त छ। अब थोरै समस्या कहाँ रहेछ भन्दा वितरणसित जोडिएर छ। वितरणसित जोडिएका समस्या हामी तुरुन्तै समाधान गर्छौँ, तुरुन्तै समस्याको समाधान गर्छौँ। त्यसैले मेरो अनुरोध तपाईँहरू मार्फत, पत्रकारहरू मार्फत, सबै सञ्चार माध्यम मार्फत मेरो सम्पूर्ण दाजुभाइ किसान दिदीबहिनीहरूलाई के छ भने कुरा, तपाईँहरू भदौमा मल आउँदैन कि, असोजमा मल हुँदैन कि भनेर अहिले यो सिजनको निम्ति हामीले प्रबन्ध गरेको वितरणको निम्ति ल्याएको मल आफूलाई आवश्यकभन्दा बेसी राखिदिने, अनि त्यसपछि अहिले भर्खरै किसानले नपाउने भोलिको निम्ति साँस दिने त्यो काम नगरिदिनको निम्ति मैले अनुरोध गर्छु। उहाँले कृषि सामग्री कम्पनी लिमिटेडलाई कृषकको पहिचानसहित मल वितरणको व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको छ। उहाँले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आपूर्ति र वितरणको दैनिक विवरण कृषि मन्त्रालयमा पेश गर्न निर्देशन पनि दिनुभयो। कृषि सामग्री कम्पनी लिमिटेडले हाल रासायनिक मल युरिया करिब 21,086, डिएपी 40,000, पोटास 4,100 र कृषि चुन 445 मेट्रिक टन मौजात रहेको बताएको छ। सरकारले स्वास्थ्य क्षेत्र सुधारको लागि विश्व बैङ्कसँग ऋण लिने भएको छ। बैङ्कसँग 5,84,10,00,000 रुपियाँ 50 मिलियन अमेरिकी डलर ऋण लिने भएको हो। ऋण स्वीकृतिका लागि अर्थ मन्त्रालयले मन्त्री परिषद समक्ष गरेको प्रस्ताव स्वीकृत भएको छ। मन्त्री परिषद बैठकले मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालको नेतृत्वमा वार्ता टिम बनाउने निर्णय गरेको छ। यो टिम 6 सदस्यीय हुनेछ। यो टोलीले बैङ्कसँग वार्ता गरी ब्याजदर र कति किस्तामा बुझाउने भन्ने विषयमा टुङ्गो लगाउनेछ। सबै पक्षमा सहमति भइसकेपछि अर्थ सचिवले बैङ्कको प्रतिनिधिसँग औपचारिक रूपमा हस्ताक्षर गर्नेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारका लागि 20% बेड छुट्याउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले शुक्रबार विज्ञप्ति जारी गरी आफ्नो स्वीकृत शैयाको कम्तीमा 20% कोरोना संक्रमित बालबालिकाहरूको लागि उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न निर्देशन दिनुभएको हो। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा प्रौढ र युवा बढी संक्रमित भएकाले नियन्त्रणको तयारी पनि प्रौढ र युवा लक्षित मात्र भएको भन्दै मन्त्रालयले अब तेस्रो चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने बताएको छ। मन्त्रालयले वैकल्पिक प्राणवायुको रूपमा रहेको अक्सिजनको व्यवस्थापन गर्न समेत अस्पताललाई निर्देशन दिएको छ। ललितपुर महानगरपालिकाले कोरोना संक्रमणबाट निधन भएका व्यक्तिको परिवारलाई 1,00,000 रुपैयाँ सहयोग प्रदान गर्ने निर्णय गरेको छ। शुक्रबार पत्रकार सम्मेलन मार्फत ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकामा स्थायी बसोबास गर्नेहरू संक्रमित भई उपचारको क्रममा निधन भएका परिवारलाई 1,00,000 रुपैयाँ सहयोग गर्ने निर्णय गरेको बताउनुभयो। त्यसै गरी आइसियू तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकाहरूलाई जनही 50,000 रुपैयाँ र अस्पताल भर्ना भएर संक्रमण मुक्त भएकालाई जनही 25,000 रुपैयाँ प्रदान गरिने जानकारी दिनुभयो। नागरिकको जीवनमा आइपर्ने प्रत्येक सुख दुःखका साक्षी हामी छौँ। तसर्थ कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1,00,000 रुपियाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी आइसियू तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोभिड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। महानगरपालिकाबाट सहयोग लिन सिफारिस लगायत आवश्यक कागजपत्र आवश्यक पनि जनाइएको छ। महानगरभित्रका प्रत्येक वडामा पीसीआर र एन्टिजेन परीक्षणको व्यवस्था गरिएको भन्दै महर्जनले महानगरपालिकाले अक्सिजन सहितको अत्याधुनिक आइसोलेसन सेन्टर सञ्चालन गरेको पनि बताउनु भएको छ।
यति बेला तेह्रथुमका बजारहरू सुनसान छन्। दिनहुँ तालिम, गोष्ठी, विवाह, व्रतमण्डले भरिभराउ हुनुपर्ने तेह्रथुमका बजारहरू कोरोनाको कारण सुनसान भएका हुन्। अत्यावश्यक काम बाहेक घर बाहिर मानिसहरू देखिँदैनन्, जसको प्रत्यक्ष असर होटल व्यवसायमा परेको छ। अहिले तेह्रथुमका ठूला साना होटल तथा लजहरू बन्द छन्। पहिलो चरणको कोरोनाका कारण थिलथिलो भएको होटल व्यवसाय फस्टाउनै नपाई पूर्ण अस्त व्यस्त बनेको छ। गत वर्ष लकडाउनका कारण करिब 4 महिना होटल बन्द रहे, व्यापार ठप्प रह्यो। अहिले पनि संक्रमणको जोखिमका कारण होटलहरू तत्काल सञ्चालनमा आउने स्थितिमा छैनन्। कोरोनाका कारण व्यवसायमा ठूलो क्षति पुगेको होटल व्यवसायहरूको दुखेसो छ। यस्तो अवस्था चाहिँ हालसम्म चाहिँ कहिले पनि भएको थिएन यो कोभिड भन्ने कुरा चाहिँ। अनि दुईचोटि चाहिँ लकडाउन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै समस्या भयो। अब मैले चाहिँ 16 वर्षसम्म मेरो चाहिँ पेसा चाहिँ होटलै मात्रै गरेको कारणले गर्दा मैले अरू पेसा पनि अप्नाएको छुइनँ। त्यही भएर यहीबाट मैले आय स्रोत पनि जुटाउने, छोराछोरीको बालबच्चाको स्कुलदेखि लिएर आफ्नो परिवार धान्ने कुरादेखि लिएर विभिन्न स्रोत चाहिँ यहीबाट जुटाउने कारणले गर्दाखेरि अब के खाने, के कसरी चाहिँ अगाडि बढ्ने, के गर्न सकिन्छ भन्नेतिर चाहिँ सोच विचार गरिराखेको छु। अब यो बन्दले गर्दाखेरि अब यहाँ मात्रै नभइकन देशभरि नै, विश्वभरि नै बन्द चाहिँ परेको छ। तर पनि अब विशेष गरी होटल साइटमा चाहिँ हामीलाई चाहिँ अब होटल एरियामा चाहिँ विशेष गरी धेरै असर परेको छ होइन। अब पहिला विशेष गरी अब चलेकै बेला चाहिँ 50,000-1,00,000 मासिक रूपमा आम्दानी हुन्थ्यो भने अहिले अब बन्दको कारणले गर्दाखेरि चाहिँ ठप्पै भएको छ। मान्छेहरू पनि अब कोही पनि आउनु, कस्टमरहरू बन्दले गर्दाखेरि विशेष गरी होटललाई चाहिँ धेरै नै असर परेको छ भनौँ न। प्राय भिडभाड र व्यस्त रहने भएकाले पनि होटल व्यवसायलाई संक्रमणको उच्च जोखिमयुक्त मानिएको छ। तेह्रथुममा 50,000-30,00,000 लगानीमा बनेका होटलहरू छन्, जसमा घर भाडामा लिएर होटल सञ्चालन गरेका व्यवसायहरू छनै मारमा परेका छन्। यो लामो सम्मको लकडाउनले गर्दाखेरि होटल व्यवसायमा एकदमै समस्या भएको छ। आफ्नो घर पनि छैन, हामी त होटल घर भाडामा लिएर होटल व्यवसाय गरिरहेका छौँ। त्यही भएर चाहिँ अब यो लकडाउनले गर्दाखेरि धेरै समस्या भइरहेको छ। अब अहिले त खाना बस्नलाई समेत समस्या भइरहेको छ। संक्रमणको जोखिम लामो समयसम्म रहने र तत्काल व्यापार हुन नसक्ने भएकाले होटल व्यवसाय लामो समयसम्म नउकासिने उनीहरू बताउँछन्। बितेको 4 महिनामा मात्र झन्डै 8% होटल व्यवसायबाट विस्थापित भएको व्यवसायीको भनाइ छ। तेह्रथुमबाट रेवत पारघरी, लिम्बुको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। शनिबार जुन 5 तारिख विश्व वातावरण दिवस। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1974 प्रत्येक वर्ष जुन 5 विश्व वातावरण दिवसका रूपमा मनाउन थालिएको हो। यस वर्ष पारिस्थितिकीय प्रणाली पुनर्स्थापनाका विषयमा केन्द्रित हुँदै नयाँ सोच र सृजनाका साथ प्राकृतिक प्रणालीको पुनर्स्थापनाका लागि विश्व वातावरण दिवस मनाइएको छ। वातावरण दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले प्रदत्त गरेको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सार्थक बनाउनका लागि प्रण गर्ने दिनका रूपमा लिनुपर्ने बताउनु भएको छ। सबैले आफू वरिपरि रहेको वातावरण सुधार गर्ने तथा वायु, जल एवं भूमि प्रदूषणबाट परिरहेको असर कम गर्न नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा राखेका विषय र गरेका प्रतिबद्धता कार्यान्वयन गर्नका लागि यो दिवसले थप उत्प्रेरणा दिने विश्वास राष्ट्रपति भण्डारीको रहेको छ। कोरोना भाइरसको महामारीका बीच म्याग्दीका युवाहरू कृषि व्यवसायमा आकर्षित भएका छन्। कोरोनाको कारण सहरबाट जन्मथलो पुगेका तथा विदेशमा रोजगारी गुमाएर फर्किएका युवाहरू कृषि व्यवसायमा आकर्षित भएका हुन्। एक रिपोर्ट। कृषि ज्ञान केन्द्र म्याग्दीले चालु आर्थिक वर्षमा सञ्चालन गरेको कार्यक्रममा 1,000+ कृषक आबद्ध भएका छन्, जसमध्ये 80% रोजगारी गुमाएर विदेशबाट तथा सहरबाट फर्किएका युवाहरू रहेका छन्। सहर र विदेशबाट फर्किएकाहरूले तरकारी, आलु, सुन्तला, किवी, केरा, कागती, च्याउ लगायतका फलफुल, दलहन, खाद्यान्न बालीको व्यावसायिक खेती थालेका छन्। 2074 सालमा चाहिँ किसान म्यागबाट पास आउट भएको, त्यसपछि आएपछि मैले चाहिँ यो नर्सरीमा चाहिँ अलि राम्रो खालको चाहिँ सम्भावना देखेको भएर मैले चाहिँ पढेको कुरालाई अनि साथै त्यसैलाई चाहिँ व्यवसायीकरण गर्नको लागि चाहिँ मैले अहिले सुरु गरेको 2 वर्ष भयो। अनि अहिले 50% चाहिँ ज्ञान केन्द्रले
सहयोग गरेको छ यो घर बनाउनमा। युवाहरूले बाँझिएको जमिनको झाडी फाडेर खनजोत गरी खेती गर्न थालेका छन्। उत्पादन बढाउन र लागत घटाउन प्लास्टिक टनेल, सेमी हाइटेक टनेल, यान्त्रिक हलोको प्रयोग बढेको छ। यो मलाई तपाईँको सहयोग भनेको कि कृषि ज्ञान केन्द्रले गर्दा चाहिँ मैले अनुदान पाएँ होइन। अब त्यहाँ तपाईँको अब यति ठुलो अब टनेल भयो नि त, टनेल भएपछि अब मैले तपाईँको स्टेप बाई स्टेप अब पहिल्यै टमाटरको खेती गर्छु, अनि यो भ्याइयो भने तपाईँको आलुहरू गर्छु, अनि त्यहाँ त तपाईँको अब जुन जुन हुन्छ टनेलभित्र नि त्यो गरेर अब सबै किसिमका उहरूले चाहिँ प्रयोगमा ल्याउने गर्ने गरेको छ। कृषि ज्ञान केन्द्र र स्थानीय तहहरूले कृषि फर्म समूह र सहकारीलाई कृषि आधुनिकरण, व्यवसायीकरण, यान्त्रिकरण गर्न यन्त्र उपकरण खरिददेखि बाँझो जमिनमा खेती गर्नेलाई समेटेर 50-80% अनुदान दिएका छन्। हाम्रो यो कृषि ज्ञान केन्द्र म्याग्दीको आवाजी 77-78 वार्षिक बजेट जुन 7 करोड छ, त्यसमध्येमा पनि अघिल्लो पटक पनि कोभिडको कारणले गर्दा रोजगार गुमाएर फर्किएका युवाहरूलाई हामीले लक्षित गरेर विभिन्न कार्यक्रम सञ्चालन मध्येबाट करिब यो अहिलेको आवोमा पनि अनुदान ग्राहीहरूमध्येमा 70%भन्दा बढी युवा नै आकर्षित भएका छन्। र हामीले विशेष गरी युवालाई आकर्षित गर्नको लागि बाँझो जमिनमा खेती प्रोत्साहन, जसले एक रोपनीमा बाँझो जमिनमा खेती योग्य जमिनको लागि प्रयोग गरे बापत ₹3,000 चाहिँ क्यास नै हामीले अनुदान दिने गरेका छौँ। यसै गरी सानो व्यवसायिक फर्म जसमा पनि धेरै युवाहरू आकर्षित हुनुभएको छ, त्यसमा हामीले 51 लाख र कृषकहरूको 51 लाख गर्दाखेरि 1.2 करोडको कार्यक्रम त्यो सञ्चालन गरेर लगभग त्यसको पनि 90% काम सम्पन्न भइसकेको छ। म्याग्दी लगायत गण्डकी प्रदेशका 11 जिल्लाका कृषकलाई पशु र बालीको बिमालाई निशुल्क बनाइएको छ। यसै गरी बाँझो जमिनमा खेती गर्ने कृषकलाई अनुदान दिने कार्यक्रम समेत प्रदेश सरकारले ल्याएको छ। स्थानीय स्तरमा कृषि र पशुजन्य उत्पादन वृद्धि भएपछि आयात घट्न थालेको व्यवसायीहरूले बताएका छन्। यद्यपि कृषि उपजको उचित मूल्य नपाउने समस्या हटाउन र बजारमा बिचौलियाको प्रभाव घटाउनु पर्ने देखिएको छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट। निषेधाज्ञाका बावजुद म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोम सडकमा कालो पत्रे सुरु भएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई मजदुर उपकरण व्यवस्थापन र निर्माण सामग्री जुटाएर सडक कालो पत्रे सुरु भएको हो। एक रिपोर्ट। बेनी जोमसोम कोरला सडक आयोजना अन्तर्गत पहिलो र तेस्रो प्याकेजमा कालो पत्रे हुन थालेको छ। पहिलो प्याकेज अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिका 3 राहु घाटदेखि बेगखोलासम्मको 6 किलोमिटर र मुस्ताङको थासाङ गाउँपालिकाको खन्तीदेखि कैकु खोलासम्मको 16.5 किलोमिटर सडक कालो पत्रे सुरु भएको हो। लिएर 2076 फागुन 16 गतेबाट हामी काम सुरु गरेका छौँ। यो अघिल्लो सालै पिच हुने तयारी थियो, कोभिडको कारणले गर्दाखेरि विविध बाधाबाटले गर्दा सकिएन। यसपालि हामी मौसमले साथ दिएमा जेठभरिमा हाम्रो प्याकेज गलेश्वरदेखि देखोलासम्म चाहिँ हामी पुरा गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। महामारीको जोखिम र निषेधाज्ञाका बावजुद स्थानीय प्रशासन बेनी जोमसोम कोरोला सडक आयोजना र स्थानीय पालिकासँग समन्वय गरेर मजदुर उपकरण र निर्माण सामग्री जुटाएर कालो पत्रे गर्न लागेको निर्माण व्यवसायीले बताएका छन्। 2074 साउनदेखि 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक 4 प्याकेजमा स्तोरोन्नति भइरहेको छ। करिब 6 अर्ब लागतको यस आयोजनाको 110 किलोमिटर जोमसोम कोरोला खण्डको 88 र बेनी जोमसोम खण्डको 65% भौतिक प्रगति छ। 7 प्याकेजको जोमसोम कोरोला खण्डको 4 प्याकेजको काम निर्माण सकिएको छ। बेनीदेखि जोमसोममा टोटल 4 प्याकेज छन्, जसमा चाहिँ पहिलो र तेस्रो प्याकेज, 2 प्याकेजमा चाहिँ अब कालपत्रीको काम सकिन्छ। तेस्रो प्याकेजमा चाहिँ एसफल्टको लागि प्राइम भइरहेको छ, यो पहिलोको लागि चाहिँ डिबिएसटीको लागि प्राइम छ। यसको विथ चाहिँ 7 मिटर क्यारिज 7 मिटर भयो र टर्निङको केसमा चाहिँ अब 8-8.5 किलोमिटर। यो जेठको मसान्त भित्रसम्म चाहिँ 6 किलोमिटर लगभग गलेश्वरदेखि खोलासम्म ल्याउने प्रयास। 16.5 किलोमिटरको दोस्रो चरण अन्तर्गत म्याग्दी र मुस्ताङको सिमानामा रहेको काभ्रे, बादरजुङ र घोप्टेभिर तथा पहिरो प्रभावित रूपसे क्षेत्र बाहेकका स्थानमा सडक स्तोरोन्नति अन्तिम चरणमा पुगेको छ। गलेश्वर, महभीर र पोखरे बगरको बेली ब्रिज विस्थापित गरेर पक्की पुल निर्माण अन्तिम चरणमा पुगेको छ।
64 सालमा नेपाली सेनाले ट्र्याक खोलेर 67 सालमा सड़क विभागलाई हस्तान्तरण गरेको बेनी जोमसुम सड़क हाल कच्ची अवस्थामा थियो। म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। औषधि व्यवस्था विभागले सिनोभ्याकको कोरोना खोपलाई आपतकालीन प्रयोगको अनुमति। उक्त खोप आयातका लागि बायोमेट्रिक्स प्रणालीले आवेदन दिएको विज्ञप्तिमा उल्लेख। मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको सामना गर्न तयारी अवस्थामा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। विपदबाट तुरुन्त उद्धार लगायत आवश्यक स्वास्थ्य सामग्री तयारी अवस्थामा। रासायनिक मलको अभाव नभएको कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालको दावी। कृषकको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन कृषि सामग्री कम्पनी लिमिटेडलाई निर्देशन। सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारका लागि 20% बेड छुट्याउन अस्पतालहरूलाई निर्देशन। अब तेस्रो चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने स्वास्थ्य मन्त्रालयको आकलन। कोरोनाको कारण ठिलठिलो भएको होटल व्यवसाय फस्काउनै नपाई पुनः अस्तव्यस्त। घर भाडामा लिएर होटल सञ्चालन गरेका व्यवसायीलाई झनै मार परेको व्यवसायीको गुनासो। होटल व्यवसायी संकटमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।